हेलो साथीहरू नमस्ते तपाईलाई मेरो च्यानलमा स्वागत छ। आज फेरि म नयाँ भिडियोको साथ प्रस्तुत भइसकेको छु। आज चाहिँ म फर्सीको सब्जीको रेसिपी लिएर आएको छु। यहाँ चाहिँ मैले 1 केजी फर्सीलाई काटेर लिएको छु। 2टा आलुलाई काटेर लिएको छु। सनफ्लावर तेल, अलिकति नुन, अदुवा लसुनलाई पिसेर लिएको छु अलिकति, जीरा धनिया पाउडर, अलिकति तोरी, अलिकति मेथी, बेसार, हरियो खोर्सानीलाई काटेर लिएको छु अलिकति, 2टा टमाटरलाई काटेर लिएको छु। अब चाहिँ मैले कुकरलाई बसाइदिसकेँ, तेल पनि हाल्दैछु। अब तेल पनि तातिसकेको छ, मेथीलाई फुटाउँदैछु। सँगसँगै म तोरीलाई पनि हालिदिन्छु। तोरी हाल्यो भने चाहिँ फर्सीको स्वादलाई एकदम मिठो बनाउँछ साथीहरू। अब म अदुवा लसुनको पेस्टलाई पनि हालिदिँदैछु। यसलाई एकछिन म फ्राई गर्छु। अब यसको कलर पनि ब्राउन भइसकेको छ। अब यसमा म आलु हाल्छु, अलिकति बेसार, अब यसलाई मजाले चलाइदिन्छु। अब यतिको भएपछि म फर्सीलाई पनि हालिदिँदैछु। यसलाई पनि मजाले मिक्स गर्छु। यसलाई पकाउनु चाहिँ एकदम इजी छ साथीहरू, मिठो पनि हुन्छ, हेल्थको लागि पनि एकदम राम्रो हुन्छ पाकेको फर्सी खानु। अब यतिको भइसक्यो। अब यसमा चाहिँ म आफ्नो स्वाद अनुसारको नुन हालिदिन्छु। यसलाई पनि मजाले मिक्स गरिदिन्छु। मजाले चलाइदिनुहोस्। अब यतिको भएपछि म जीरा धनिया पाउडरलाई पनि हालिदिँदैछु 1 चम्चा। यसलाई पनि मजाले मिक्स गर्छु। यसलाई मैले मजाले चलाइदिइसकेको छु। यसमा चाहिँ म 2टा काटेको टमाटरलाई हालिदिँदैछु। यसलाई पनि मजाले मिक्स गर्छु। अब यतिको मिक्स भएपछि एकछिन म टमाटरलाई पाक्नको लागि छोडिदिन्छु। हेर्नुहोस् त टमाटर पनि पाकिसकेको छ। यसलाई मजाले मिक्स गर्छु। अब फर्सी चाहिँ लगभग पाकि नै सकेको छ। म आफ्नो बाबुको लागि अलिकति निकाल्दैछु पिरो नहालिकन। अब यसमा चाहिँ म अघि काटेको हरियो खोर्सानीलाई हालिदिँदैछु। अब यसलाई पनि म मजाले मिक्स गर्छु। साथीहरू हजुरहरूले चाहिँ यतिकै पनि पकाएर खानु सक्नुहुन्छ सिटी नहालिकन। म चाहिँ एकछिन खोर्सानी पाकोस् भनेर अलिकति पानी हालेर 1 सिटी पनि लगाइन्छु। लेदो पनि हुन्छ सिटी लगायो भने। अब यसलाई म मजाले चलाएर म सिटी लगाइन्छु। एक सिटी पनि लागिसक्यो। मैले ग्यासलाई पनि बन्द गरिदिइसकेँ। फर्सी चाहिँ पाकेर रेडी भइसकेको छ। यसलाई म एकचोटि चलाउँछु मजाले। हेर्नुहोस् त कति मजाले पाकेको छ। अलिकति यसमा धनिया पनि हाल्छु ताकि यसको बास्ना आओस् मजाले। अब यसलाई मजाले मिक्स गरेर अलिअलि आलुलाई पनि किचकिच पारिदिन्छु। अब यसलाई म सर्भ गर्दैछु। हेर्नुहोस् त कति छिटो पाक्यो सब्जी। एकदम सजिलो छ पकाउन पनि, हेल्थको लागि पनि एकदम राम्रो हुन्छ साथीहरू। हजुरहरू पनि बनाएर खानुहोस्। कस्तो लाग्छ कमेन्टमा भनिदिनुहोस्। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching. Don't forget to subscribe.